कक्षा 7 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको यस कक्षामा सहभागी हुनुहोस्। आज हामी साहित्यकार झमकको जीवनी अन्तर्गत शब्द भण्डारको अभ्यास लिएर आएका छौँ। यसभन्दा अघिल्लो कक्षामा हामीले साहित्यकार झमकको प्रेरणादायी जीवनी हामीले पढ्यौँ। उनको जीवन सङ्घर्ष र एउटा कठिन अवस्थाबाट गुज्रदै एउटा काँडामा फुलेको फूल जस्तै साहित्यको क्षेत्रमा मगमगाउने एउटा फूल, एउटा उज्जवल नक्षत्र बनेको कुरा हामीले यसभन्दा अघिल्लो कक्षामा छलफल गऱ्यौँ र हामीले साहित्यकार झमकबाट धेरै प्रेरणा, धेरै शिक्षा र धेरै उत्साह पनि हामीले लिएका छौँ। जीवनमा सङ्घर्षदेखि डराउनु हुँदैन। सङ्घर्ष जीवनको एउटा पर्याय हो र सफलताको शिखर चुम्नका लागि हामीले सङ्घर्ष गर्नै पर्छ भन्ने किसिमको कुराको तथ्य प्रमाण साहित्यकार झमकको जीवनी पनि हो, अर्थात् साहित्यकार झमकको जीवन पनि हो। त्यसैले अब आज चाहिँ हामी त्यसै पाठ अन्तर्गतको शब्द भण्डार अन्तर्गत आज हामी पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द र त्यस्तै अन्य शब्द निर्माणसँग सम्बन्धित, शब्द भण्डारसँग सम्बन्धित धेरै रमाइला क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। ल, अब आजको पाठ हामी सुरु गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। आज हामी सबैभन्दा पहिला म यहाँ एउटा लिङ्कनको जीवनीको बारेमा लेखिएको सानो अनुच्छेद पढ्न गइरहेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरू पनि सँगसँगै पढ्नुहोस्। यहाँ के सिकाउन खोजिएको होला तपाईँहरू सोच्नुहोस् है। अब्राहम लिङ्कन मोटा र बलिया थिएनन्, बरु उनी दुब्ला र कमजोर देखिन्थे। उनी जाँगरिला थिए, अल्छी थिएनन्। उनी बिहानदेखि बेलुकासम्म काम गर्थे। उनी एकछिन होइन घन्टौँसम्म बलिया तर्क राख्न सक्थे। काला र गोरा जातिमाथि उनको भेदभाव थिएन। तैपनि राजनीतिमा सधैँ विजयको माला लगाउन कहाँ पाइन्छ र? हार पनि त हुन्छ। हार जित, विजय पराजय, घाम पानी, दुःख सुख सधैँ। अन्ततः उनी सानो भुरे राज्यको होइन, अमेरिका जस्तो विशाल राज्यको राष्ट्रपति बनेरै छोडे। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही शब्दहरू हेर्नुहोस्। जस्तो कि यहाँ मोटो शब्द प्रयोग भएको छ। त्यस्तै अर्को वाक्यमा बरु उनी दुब्ला, मोटोको दुब्लो। हेर्नुहोस् त, यो जोडी शब्दमा मोटो शब्दको दुब्लो शब्दले विपरीत अर्थ बुझाएको छ। त्यसैले त्यस्तै अर्को बलियो शब्द छ। यहाँ बलियो शब्द प्रयोग भएको छ। बलियोको ल हेर्नुहोस् त, अर्को हो कमजोर। अर्को कमजोर शब्द पनि त्यही छ। बलियोको विपरीत अर्थ बुझाउने शब्द कमजोर हो। उनी जाँगरिला थिए, अल्छी थिएनन्। जाँगरिलो, अब त्यस्तै जाँगरिलोबाट अथवा जाँगरिलोको विपरीत अर्थ बुझाउने शब्द के हो? अल्छी। ल, त्यस्तै अब अलिकति अगाडि जाउँ। माथिको अनुच्छेदमा प्रयोग भएका मोटो दुब्लो, बलियो कमजोर, अल्छी जाँगरिलो, बिहान बेलुका, काला गोरा, हार जित, विजय पराजय, सानो विशाल जस्ता शब्दहरूले उल्टो अर्थ बुझाएका छन्। यस्तो उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। विपरीतार्थक शब्दहरूले ज्ञानले कुनै विषय, प्रसङ्ग वा वस्तुको सकारात्मक वा नकारात्मक पक्षमाथि प्रकाश पार्न सजिलो हुन्छ। अर्थात् विपरीतार्थक शब्दहरूको अभ्यासबाट अथवा विपरीतार्थक शब्दहरूको ज्ञानबाट, जानकारीबाट कुनै विषय, प्रसङ्ग, घटना वा वस्तुको सकारात्मक वा
नकारात्मक पक्षमाथि विवेचना, वर्णन, तथ्यगत जानकारी आदि दिनको लागि सजिलो हुन्छ। त्यसैले विपरीतार्थक शब्दको महत्त्व रहिआएको छ। अब त्यसो भए अर्को क्रियाकलापतिर लागौँ न त है। तलका केही विपरीतार्थक शब्दहरूको बारेमा अध्ययन गरौँ। यो पनि हामीले जान्नुपर्ने हुन्छ। जस्तो हामीले अहिलेको छलफलबाट के कुरा बुझिसक्यौँ भने विपरीतार्थक वा विपरीतार्थी शब्दको अर्थ के हो भने विपरीत वा उल्टो अर्थ दिने शब्द। जस्तै हेर्नुहोस्, अनुकूलको उल्टो अर्थ दिने शब्द प्रतिकूल, शुद्धको अशुद्ध। त्यस्तै गरी सपनाको विपना, ठुलोको सानो। त्यस्तै अर्को शब्द हेर्नुहोस्, आस्तिक, नास्तिक, उत्थान, पतन। पढ्दै जाँदा विद्यार्थी भाइ बहिनीहरूले लेख्दै जान पनि सक्नुहुन्छ है। अब त्यस्तै गरी सम्पन्न, विपन्न, बाठो, लाटो, नक्कली, सक्कली, हिंसा, अहिंसा, सज्जन, दुर्जन, आकर्षण, विकर्षण, आधुनिक, प्राचीन, अँध्यारो, उज्यालो, असल, खराब। यी विपरीतार्थक शब्दका केही उदाहरणहरू हुन्। अब यही विपरीतार्थक शब्दका सम्बन्धमै अर्को क्रियाकलाप गरौँ। तलका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। ल हेर्नुहोस् त, तपाईहरू यहाँ छ, लेख्दै जानुहोस् है। नाफाको यहाँ के हुन्छ यहाँ लेख्नुहोस्। त्यस्तै बैगुन, आकाश, राम्रो, साक्षर, बन्द, आय। ल लेख्नुहोस् त, मैले तपाईहरूलाई केही लेख्नको लागि समय दिएँ है। अब तपाईहरूले लेखेको मिल्छ कि मिल्दैन हेर्नुहोस् है त। ल म पनि यहाँ लेख्छु है। जस्तो नाफाको विपरीतार्थक शब्द के होला? नाफाको नोक्सान। ठिक छ, नाफाको नोक्सान। त्यस्तै बैगुनको, ल भन्नुहोस्। ठिक छ, बैगुनको गुण वा गुणको बैगुन। त्यस्तै आकाशको आकाशको पाताल। त्यस्तै राम्रोको के हुन्छ? ठिक छ, नराम्रो भनेको मिलेको छ। त्यस्तै साक्षर, साक्षर शब्दको विपरीतार्थक शब्द के हुन्छ? अक्षर। त्यस्तै गरी बन्दको के हुन्छ? बन्दको खुल्ला, बन्दको खुल्ला। त्यस्तै आयको, आय भनेको आम्दानी, आयको व्यय, आम्दानीको खर्च, आयको व्यय। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि यो लेख्नुभयो होइन त? त्यसो भए अर्को क्रियाकलापतिर लागौँ न त, हुन्न त? तलका हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा सार्नुहोस्। ल तपाईहरूलाई सार्नुहोस् नै भनेको छ। जस्तै उदाहरण दिएको छ, प्रबलको दुर्बल भए जस्तै। ल यी शब्दहरूको ल हेर्नुहोस् त यहाँ, प्रबल। अब त्यस्तै प्रथम, अशक्त, पुरस्कार, अपाङ्ग, आलोचना, शक्तिशाली, दण्ड, दुर्बल, अन्तिम, सराहना, सबलाङ्ग। ल यी शब्दको प्रबलको दुर्बल भए जस्तै प्रथमको के हुन्छ, अशक्तको के हुन्छ? ल तपाईहरू कापीमा जोडा मिलाएर कापीमा सार्नुहोस् है त। कुन कुनसँग मिल्छ होला? ल हेर्नुहोस् त, प्रबलको दुर्बल, त्यस्तै प्रथमको अन्तिम। अब यो प्रथम छ या अन्तिम शब्द छ, योसँग मिल्यो, जोडा मिल्यो। त्यस्तै अर्को हेर्नुहोस्, अशक्त, शक्तिशाली, यहाँ अशक्त छ, यहाँ शक्तिशाली छै। त्यस्तै गरी अर्को हेर्नुहोस् त, पुरस्कार,
यहाँ दण्ड छ। अब अपाङ्गको केसँग मिल्छ? ल हेर्नुहोस्, सबलाङ्ग। त्यस्तै गरी आलोचनाको के होला? सराहना, होइन त? ल यसरी यी शब्दहरूको जोडा मिलाउने काम पनि गर्नुभयो, होइन त? अब अर्को क्रियाकलापतिर लागौँ। अब विद्यार्थी भाइ बहिनीहरूले अहिले भर्खरै विपरीतार्थी शब्दको बारेमा जानकारी लिनुभयो, होइन त? अब यसमा केही समस्या त छैन होला। पाठमा पनि हामीले पढेको साहित्यकार झमक भन्ने पाठमा पनि यस्ता धेरै विपरीत अर्थ आउने शब्दहरू प्रयोग भएका छन्। तपाईहरु पनि यसलाई हेर्न सक्नुहुन्छ। अब हामी अर्को अनुच्छेद पढौँ है। सरस्वती विद्याकी देवी हुन्। उनको अर्को नाम वाग्देवी पनि हो। प्रत्येक वर्ष श्री पञ्चमी वा वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा अर्चना गरिन्छ। बालबालिका भनौँ वा केटाकेटीहरूलाई यसै दिनबाट अक्षरारम्भ गराइन्छ। यो नेपालीहरूको पुरानो वा प्राचीन सभ्यता हो। सरस्वतीको तस्बिर वा फोटोमा माला लगाउँदैमा वा मूर्ति वा शालिगमा पूजा गर्दैमा विद्या प्राप्त हुने होइन। यसका लागि व्यक्ति स्वयं वा आफै क्रियाशील हुनुपर्छ। शिक्षा आर्जनका लागि भनौँ वा प्राप्तिका लागि विद्यालय जानु राम्रो हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ सरस्वती आयो, अनि अर्को नाम सरस्वतीको वाग्देवी आयो। यहाँ केही शब्दहरू म यहाँ टिप्छु है, हेर्नुहोस् है। जस्तो सरस्वती अनि वाग्देवी। सरस्वतीलाई अर्को शब्दबाट बुझाउँदा वाग्देवी भन्न सकिने भयो। त्यस्तै श्री पञ्चमी शब्द र वसन्त पञ्चमीको अर्थ एउटै हो। त्यस्तै गरी पूजा र अर्चना शब्दको अर्थ पनि एउटै हो। अर्को हेर्नुहोस्, पुरानो वा प्राचीन। प्राचीन एउटै अर्थ दिन्छ, उस्तै अर्थ दिन्छ। त्यस्तै स्वयं आफै। ल हेर्नुहोस् त, यी शब्दले सरस्वती र वाग्देवी भनेको पनि एउटै हो। श्री पञ्चमी, वसन्त पञ्चमी, पूजा अर्चना, पुरानो प्राचीन, स्वयं आफै, यस्ता शब्दहरूले उस्तै अर्थ दिएको छ। अब यस्तो उस्तै अर्थ दिने शब्दलाई के भनिन्छ होला विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस् त। हो, यस्ता शब्दलाई पर्यायवाची शब्द भनिन्छ। कुनै शब्दको उस्तै अर्थ दिने अर्को शब्दलाई पर्यायवाची शब्द, पर्यायवाची। ल सम्झिनुहोस् है। अब माथिको अनुच्छेदमा प्रयोग भएका सरस्वती, वाग्देवी, श्री पञ्चमी, वसन्त पञ्चमी, पूजा अर्चना, बालबालिका वा केटाकेटी, पुरानो प्राचीन, तस्बिर फोटो, मूर्ति शालिग, स्वयं आफै, विद्यालय शिक्षालय, आर्जन प्राप्ति जस्ता उस्तै अर्थ आउने शब्द प्रयोग भएका छन्। यसरी कुनै शब्दको उस्तै अर्थ आउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अभिव्यक्तिका क्रममा एउटा पर्यायवाची शब्दका ठाउँमा अर्को पर्यायवाची शब्द प्रयोग गर्न सकिन्छ। कुनै शब्दको पर्यायवाची शब्द एक भन्दा बढी हुन्छन् भने कुनै शब्दको एक मात्र हुन्छ। ठिक छ। ल त्यसो भए अरू केही पर्यायवाची शब्दको उदाहरण पनि हेरौँ न त, अनि त्यस सम्बन्धी थप अभ्यास पनि गरौँ, होइन त? ठिक छ। ल हेर्नुहोस् त,
यतापट्टि यहाँ शब्द दिएको छ, यतापट्टि पर्यायवाची शब्द दिएको छ। जस्तो किताब शब्दलाई पुस्तक, कृति, ग्रन्थ आदि उस्तै शब्दबाट प्रकट गर्न सकिन्छ। अर्थात् किताब शब्दको पुस्तक, कृति, ग्रन्थ पर्यायवाची शब्द हुन्। त्यस्तै भाषाको बोली, बाणी, वाङ्मय आदि पर्यायवाची शब्द। अनाथको टुरो, अदना, निरालम्ब आदि। त्यस्तै नयाँको नौलो, नवीन, नूतन। त्यस्तै अर्को हेर्नुहोस्, निर्दोष शब्दको कमजोर, निर्भर, निर्बलियो। आगोको आगो, अग्नि, अनल, पावक यस्ता शब्दहरू पर्यायवाची शब्द हुन्। त्यस्तै हावाको पर्यायवाची शब्द वायु, बतास, पवन। त्यस्तै पर्वतको पहाड, शैल, थुम्को यी पर्यायवाची शब्द हुन्। त्यस्तै हेर्नुहोस् त अब तपाईहरुले याद पनि गर्दै हुनुहुन्छ है। अब तपाईहरुलाई जुन आउँदैन त्यो टिप्न पनि सक्नुहुन्छ। त्यस्तै इज्जत शब्दको पर्यायवाची शब्दहरू गरिमा, गौरव, प्रतिष्ठा शब्दहरू। त्यस्तै ज्यादैको, धेरै, प्रशस्तै, अधिक, अत्यधिक, निकै जस्ता शब्दहरू प्रयोग गर्न सकिन्छ। संसार, जगत, विश्व, चराचर, ब्रह्माण्ड आदि। त्यस्तै ज्योति, रश्मि, किरण, तेज, आँखा, नयन, नेत्र, लोचन, चक्षु आदि। फूलको पुष्प, कुसुम, सुमन आदि। सूर्यको रवि, भानु, भास्कर, आदित्य, दिवाकर आदि शब्दहरू पर्यायवाची शब्दका रूपमा प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, फेरि एकचोटि सरर तपाईहरु पढ्नुहोस् है। अनि त्यसपछि हामी अर्को क्रियाकलापतिर जान्छौँ। अब एउटा अभ्यास गरौँ है त। तल उस्तै उस्तै अर्थ हुने शब्दहरू छ्यासिस पारेर राखिएका छन्। अर्थात् यहाँ केही शब्द छन्, त्यसको पर्यायवाची शब्द पनि यहाँ सँगै छ्यासिस पारेर राखिएको छ। तिनलाई खोजेर उदाहरणमा देखाए जस्तै गरी बनाउनुहोस् है त। जस्तो उदाहरणमा सँगालोको सङ्कलन। अब यहाँ शब्दहरू छन् सँगालो, सन्तान, देश, सङ्कलन, योगदान, सन्तति, विश्व, वर्णन। ल यी शब्दहरूको सन्तानको कुन हुन्छ होला? देशको, सङ्कलनको, योगदानको। ल हेर्नुहोस् त, यहाँहरू पनि शब्द छन् मुलुक, हिम्मत, निधन, संसार, बयान, देन, आँट, मृत्यु। यी शब्दहरूका पर्यायवाची शब्द यही छन्, यिनलाई खोज्नुहोस् है। जस्तै सन्तानको सन्तति। अब यहाँ देशको मुलुक। ल हेर्नुहोस् त, यहाँ देश छ, यहाँ मुलुक छ। अब त्यस्तै गरी योगदानको कुन हुन्छ होला? हो, योगदानको देन। ठीक छ। अब विश्वको संसार। त्यस्तै गरी हेर्नुहोस् वर्णनको बयान, यहाँ चाहिँ। त्यस्तै हिम्मतको आँट, निधनको मृत्यु। ल यो तपाईहरुकै पाठ्यपुस्तकमा दिएको अभ्यास हो। तपाईहरुले त्यहाँ पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ है त। अब अर्को क्रियाकलापतिर लागौँ। अर्को एउटा अनुच्छेद आयो है भाइ बहिनीहरू। यो अनुच्छेदबाट चाहिँ के सिकाउन खोजिएको होला? शब्द भण्डार अन्तर्गतको कुन शब्दको बारेमा होला? यसलाई बुझ्दै पढ्नुहोस् है। जस्तो हेर्नुहोस्, गौतम बुद्धले जीवनमा अर्थको महत्त्व देखेनन्। त्यसैले उनी दरबारको सुखशैल र अर्थलाई त्यागेर जीवनको अर्थ, शान्तिको अर्थ पो खोज्न हिँडे। उनी दरबार र राज्य ढुकुटीको साँचोको लेखाजोखा गर्न लागेनन्, बरु जीवनको साँचो अर्थको लेखाजोखा गर्न लागे। उनी जङ्गलमा कदम कदम हिँडे, कदमकै छायामा पनि बसे। 5-6 सालसम्म तपस्या गरे, तर सुकेर सालको पात जस्तै भए। न उनलाई सुनको बालाले लोभ्यायो, न कुनै बालाले लोभ्याउन सकिन्। उनले त ज्ञानको जग बलियो बनाए र जगमा पुजिए। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो अनुच्छेद फेरि एकचोटि हेर्नुहोस् र यसमा के सिकाउन खोजिएको होला भन्नुहोस् त। हो, अब यहाँ प्रयोग भएका शब्दहरूमा हेर्नुहोस् त,
यहाँ अर्थ शब्द आएको छ। अर्थ जीवनमा अर्थको महत्त्व देखेनन् र उनी त जीवनको अर्थ खोज्न पो हिँडे। अब यहाँ अर्थले यी दुईटा वाक्यमा दुईवटा अर्थ दिएको छ। एउटा अर्थले यसको अर्थ दिएको छ धन सम्पत्ति वा वैभव। धन सम्पत्ति वा वैभव दिएको छ। अर्को अर्थ चाहिँ के दिएको छ? अर्को अर्थ दिएको छ महत्त्व आदिको बारेमा दिएको छ। हो, तपाईहरुलाई पनि थाहै छ। जस्तो अर्को हेर्नुहोस् त, यहाँ तर शब्द छ। यो तर शब्दले पनि एकभन्दा बढी अर्थ दिन्छ। जस्तै कि तर भनेको दुधमाथि लाग्ने, के भन्नुहोस् त, दुधमाथि लाग्ने सेतो जालो। त्यसलाई हामी के भन्छौँ? दुधमाथि लाग्ने सेतो जालो, जसलाई हामी तर भन्छौँ। अब त्यस्तै अर्को तर केमा प्रयोग हुन्छ यो भन्नुहोस् त? तरको अर्थ के हो? हो, संयोजक। संयोजक। ऊ प्रतिभाशाली त छ तर गरिब छ, उल्टो अर्थ दिन लाग्यो भने तर, होइन? त्यस्तै अब अर्को तरको अर्थ खोला तर्ने काम गर, तर्ने काम, वा आँखा तर्ने काम पनि हुनसक्छ है। ल, यसरी तर शब्दले धेरैवटा अर्थ, एउटा भन्दा बढी अर्थ बुझाएको छ। त्यस्तै गरी अर्को एक दुईवटा पनि हेरौँ। जस्तै कि दर शब्द छ। दरले के बुझाउँछ? हो, दर भनेको व्रत बस्नुभन्दा अगाडि अथवा अघिल्लो दिन, व्रत बस्नुभन्दा अघिल्लो दिन खाइने पौष्टिक खानेकुरा। अघिल्लो दिन खाइने पौष्टिक खानेकुरा। पौष्टिक खानेकुरा, यसलाई हामी के भन्छौँ? दर भन्छौँ। अब त्यस्तै अर्को दर चाहिँ अब हो भाउ, मूल्य। दर भाउ, आजको तरकारीको काउलीको दर कति छ भन्यो भने भाउ, मूल्यसँग सम्बन्धित भयो। अर्को दर भनेको दर्ता गर्नु, दर्ता गर्ने काम, दर्नु। यसरी दर तर जस्तै दरले पनि अन्य शब्द दिएको, अर्थ दिएको छ। यसरी एकभन्दा बढी अर्थ दिने शब्दलाई के भनिन्छ होला? जस्तो यहाँ पनि धेरै शब्दहरू प्रयोग भएका छन्। हेर्नुहोस् त, यहाँ अर्थको के अर्थ लाग्छ अरे? ल हेर्नुहोस् त, अर्थ, साँचो, कदम, बाला जस्ता शब्दले एकभन्दा बढी अर्थ दिन्छन्। यसरी एउटै शब्दको प्रसङ्ग अनुसार अनेक अर्थ लाग्छ भने त्यस्ता शब्दलाई अनेकार्थक शब्द भनिन्छ। एउटै शब्दलाई भिन्न भिन्न सन्दर्भको भिन्न भिन्न वाक्यमा प्रयोग गरेर हेर्दा त्यसको अनेक अर्थ बुझ्न सकिन्छ। माथिको अनुच्छेदमा प्रयोग भएका वाक्यबाट यस कुरालाई सजिलैसँग बुझ्न सकिन्छ। जस्तै उदाहरणको रूपमा अर्थ शब्द प्रयोग भएको छ, त्यहाँ अर्थको त्यस्तै साँचो प्रयोग भएको छ। त्यहाँ के अर्थमा प्रयोग भएको छ त हेर्नुहोस् त। यस्ता शब्दलाई हामीले अनेकार्थी शब्द भन्यौँ। अनेक अर्थ आउने शब्द भएकोले अनेकार्थी भनेको, अनेक अर्थी, अनेकार्थी। ल, अब अर्थको अर्थ के रहेछ भने, अथवा अर्थको मतलब के रहेछ भने, एउटा रहेछ महत्त्व, अर्को के रहेछ धन सम्पत्ति वा वैभव, अर्को के रहेछ माने वा मतलब, होइन त? यसरी अर्थको एकभन्दा बढी अर्थ लागेको छ। त्यस्तै साँचो शब्दको पनि यहाँ एउटा साँचो भनेको ताल्चा खोल्ने साधन, अर्को साँचो भनेको सत्य तथ्य कुरा, अर्को इँटा आदि बनाउने साधनलाई, फ्रेमलाई पनि साँचो भनिन्छ, होइन त? ल, यसरी साँचो शब्दको पनि एकभन्दा बढी अर्थ छ। हुन्छ, अरू पनि शब्दको यस्तै गरी अर्थ अभ्यास गरौँला नि त। ल हेर्नुहोस्, तपाईँहरू टिप्न पनि सक्नुहुन्छ है। आफ्नो अभ्यास पुस्तिकामा टिप्दै पनि जानुहोस्।
अब कदम शब्दको र पत्र शब्दको अर्थ के हुन्छ होला? ल कदम भनेको चाहिँ थाहा भएन? ल हेर्नुहोस् त्यसो भए कदम भनेको पाइला पनि हुन्छ। कदम कदम हिँडे भनेको थियो नि त त्यहाँ, होइन? कदम भनेको पाइला पनि हुन्छ, डेग पनि हुन्छ, अनि कदम भनेको एक किसिमको रुख, जङ्गली रुख पनि हुन्छ। हो, अब त्यस्तै पत्र भनेको चिठी पनि हुन्छ, पत्र भनेको पाना पनि हुन्छ, पत्र भनेको पात पनि हुन्छ। ल एकभन्दा बढी अर्थ आएन त? त्यस्तै अर्को हेर्नुहोस् त, बाला शब्द पनि त्यस्तै हो। बाला शब्दको के अर्थ आउँछ होला? ल भन्नुहोस् र लेख्नुहोस् त। त्यस्तै कर शब्द छ, करको के होला? ल हेर्नुहोस् है त, तपाईँहरूले लेखेको मिल्छ कि मिल्दैन हेर्नुहोस् है। ल बाला भनेको बालिका, केटी, बाला भनेको सुन चाँदी आदिको बाला। अब धानको बाला पनि हुन्छ, गहुँको बाला पनि हुन्छ, अन्न आदिको बालालाई पनि बाला नै भनिन्छ। अब त्यस्तै कर, कर भनेको तिरो, राजस्व, सरकारलाई तिर्नुपर्ने रकम, त्यसलाई कर पनि भनिन्छ। अर्को कर भनेको मलाई घर जान कर नगर, ढिपी नगर, जिद्दी नगर। कर भनेको हात, जस्तो हो करको हात पनि हुन्छ। जस्तै कि बिडा लिएको कर एक तिम्रो, किताब घरको करमा छ तिम्रो। कर भने यहाँ के त? हातको अर्थमा प्रयोग भएको छ, होइन त? ल त्यस्तै गरी अब जग शब्द छ। त्यो पानी खाने जग होइन, त्यो त अङ्ग्रेजी शब्द हो। ल के हुन्छ होला? ल सोच्नुहोस् त। हो, जग भनेको घरको आधार। अब जग बलियो भयो भने घर बलियो हुन्छ भनिन्छ नि त, होइन? त्यस्तै जग भनेको जगत संसार हो, जगका जग भनेको संसार पनि हुन्छ, जगत पनि हुन्छ। अब त्यस्तै जात्रा, जात्राको दुर्दशा, कस्तो जात्रा भइराखेको छ यहाँ मलाई भन्यो भने दुर्दशा। जात्रा, तिमी जात्रा हेर्न जाँदैनौ? मेला वा पर्व। यसरी जात्रा शब्दले पनि प्रसङ्ग अनुसार भिन्न अर्थ दिने गर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अहिलेका यी क्रियाकलापहरूबाट तपाईँहरूले अनेकार्थी शब्दहरूको एकभन्दा बढी अर्थ लाग्दो रहेछ र त्यो अर्थ चाहिँ प्रसङ्ग अनुसार, वाक्य अनुसार, सन्दर्भ अनुसार बुझ्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, होइन त? ल त्यसो भए थप अरू क्रियाकलाप गरौँ न त। ल हेर्नुहोस् है, तलका शब्दका एकभन्दा बढी अर्थ पढ्नुहोस् र बुझ्नुहोस्। यहाँ केही शब्दहरू म दिन्छु, तपाईँहरू त्यसको शब्दको अर्थ पनि म दिन्छु, त्यसलाई पढ्नुहोस् र तपाईँहरूलाई आउँछ भने नटिप्दा पनि हुन्छ, नआउनेको चाहिँ टिपेर अभ्यास गर्नुहोस् है। ल सम्पन्न, सम्पन्नको यो अनेकार्थी शब्द हो। सम्पन्नको के अर्थ लाग्छ त? हो, सम्पन्न भनेको एउटा चाहिँ धनी, ऊ सम्पन्न परिवारको मान्छे हो भन्यो भने धनी अर्थ लाग्यो। हामीले काम हिजै सम्पन्न गऱ्यौँ भन्यो भने सकिएको, समाप्त भएको, काम सकिएको भन्ने अवस्था पनि भयो। हो, मैले अघि नै भने नि, प्रसङ्ग वा सन्दर्भ अनुसार यसको अर्थ खुल्छ र बुझ्न सकिन्छ। अब त्यस्तै अर्को हेर्नुहोस् त, सङ्घर्ष। सङ्घर्ष भने के? हामीले यो धेरै माथि साहित्यकार झमकको जीवनीमा पनि प्रयोग गरेको शब्द हो, होइन? अब जस्तो उनले निकै सङ्घर्ष गरिन्, कठिन सङ्घर्ष गर्नु पर्यो, मानिसको जीवन सङ्घर्षमय छ, यस्ता वाक्यहरू हामी धेरै सुन्ने गर्छौँ, पढ्ने गर्छौँ। ल के होला त? अर्को अर्थ के होला सङ्घर्षको? ल हेर्नुहोस्, सङ्घर्ष भनेको कठोर परिश्रम पनि हो। सङ्घर्ष भनेको भिड्ने काम, भिडन्त, होइन? नेपाल र अङ्ग्रेजहरूका सेनाहरूका बिचमा भीषण सङ्घर्ष भएको थियो भन्यो भने यहाँ सङ्घर्षको अर्थ हो लड्ने, भिड्ने, भिडन्त, लडाइँको कुरा आयो। ल अब प्रसङ्ग अनुसार अर्थ फरक लागेन त? अब त्यस्तै हेर्नुहोस् त, शीत शब्द छ। शीतको अर्थ त्यो शीत होइन, त्यो अर्को चाहिँ पातलो शीत हुन्छ। यो शीत के होला यसको अर्थ? रातमा जमिनमा पर्ने पानीको कण। त्यस्तै शीत भनेको चिसो, जाडो।
अब त्यस्तै अर्को शब्द पनि हेर्नुहोस् है, विचार हो त। विचार पनि अनेकार्थी शब्द त हो नि। के हुन्छ त यसको अर्थ? मनमा उठेको कुरा वा सोच त्यो पनि हो। विचार भनेको बुद्धि विवेक पनि हो। ल अर्को पनि हेर्नुहोस्, शून्य भनेको शून्यको अर्थ केही नभएको रित्तो, एकान्त, सुनसान, अङ्कका पछाडि लेखिने गोलो चिन्ह, होइन त? ठिक छ। ल अब तपाईँहरूले यी शब्दहरूबाट पनि एकभन्दा बढी अर्थ ग्रहण गर्नुभयो र यसलाई बुझ्ने काम गर्नुभयो। अब अर्को अभ्यास गरौँ न त एउटा। ल तल खाली ठाउँ भर्ने दिएको छ है। अहिले हामीले विपरीतार्थी शब्दको बारेमा पनि अध्ययन गऱ्यौँ, अनेकार्थी शब्दको बारेमा पनि अध्ययन गऱ्यौँ, पर्यायवाची शब्दको पनि बारेमा पनि अध्ययन गऱ्यौँ। यो तीनैवटाको समष्टिगत रूपमा हामीलाई यस्तो पनि अभ्यास गर्नुपर्ने हुन्छ, हामीले जान्नुपर्ने हुन्छ। ल यो खाली ठाउँ भर्नुहोस् है त। घरको पर्यायवाची शब्द हो, कुन होला? ल तपाईँहरू फटाफट भरिहाल्नुहोस्। त्यस्तै निरक्षर शब्दको विपरीतार्थी शब्द हो, कुन चाहिँ हो? गगनको अर्थ हुन्छ। ल तपाईँहरू भरिहाल्नुहोस् त फटाफट। अनेकार्थी शब्द हो, अनेकार्थी शब्द होइन। ल तपाईँहरूले भरेको मिल्यो कि मिलेन म हेर्छु है। ल एकछिन समय पनि दिएँ बरु हुन्छ। ल भरिसक्नुभयो? ल ठिक छ। त्यसो भए हामीले भरेको मिल्यो कि मिलेन हेर्नुहोस् है। ल घरको पर्यायवाची शब्द आलय रहेछ। निरक्षर शब्दको विपरीतार्थी शब्द साक्षर, होइन? त्यस्तै यो आलय, शिक्षालय, सुरालय भन्यो भने शिक्षामा आलय जोडिएर छ, सुरालय भने पनि आलय शब्द जोडिएको रहेछ। त्यस्तै गगनको अर्थ हुन्छ, के हुन्छ? आकाश। ठिक छ। अनेकार्थी शब्द हो, हार, भार, छाता, कुन चाहिँ हो? हार शब्द रहेछ। अनेकार्थी शब्द होइन, यहाँ चाहिँ अर्थ र तर अनेकार्थी शब्द हुन्, व्यर्थ चाहिँ होइन, होइन त? ल अब तपाईँहरूलाई यी शब्दहरूका बारेमा, अनेकार्थी शब्द, पर्यायवाची शब्द, विपरीतार्थी शब्दका बारेमा पक्कै पनि धेरै जानकारी भइसकेको हुनुपर्छ। अब हामी पाठमा दिएका अन्य अभ्यासका क्रियाकलापहरूतिर संलग्न हुने होइन त? हुन्छ। ती अभ्यासहरू पनि गर्नु पर्यो नि हामीले, होइन? तलका शब्दको अर्थ भन्नुहोस्। ल ती शब्दको अर्थ म यहाँ शब्दहरू दिन्छु, ती शब्दको अर्थ भन्नुहोस् है त। यहाँ निकै शब्दहरू छन्। विविध, धरती, शिशु, स्नेह, बौद्धिक, चर्चित, अनन्त, सम्भावना, प्रेरक, आयोजित, आकृति, प्रवाह, सङ्घर्ष, अथा। यी शब्दको अर्थ ल तपाईँहरू भन्दै जानुहोस् है। अब के हुन्छ? ल विविधको के हुन्छ? हो, विविध भनेको अनेक प्रकारको, भाँति भाँतीको, थरी थरीको, होइन त? अब धरतीको नि ठिक छ। ल धरतीको हेर्नुहोस् त, यी धरा, वसुन्धरा, पृथ्वी, धरणी, धरा, धरित्री, धरणी, छेउणी, काश्यपी, क्षिति आदि पृथ्वीका नाम हुन्, धरतीका नाम हुन्, होइन त? ल अब त्यस्तै शिशु भनेको बालक, नानी, बच्चो, शैशवावस्थाको बच्चा आदि। अब हेर्नुहोस् स्नेह, आफूभन्दा साना व्यक्तिलाई गरिने माया, ममता, प्रेमलाई स्नेह शब्दले अभिव्यक्त गर्न सकिन्छ। त्यस्तै अर्को शब्द हेर्नुहोस् है। यी अब बौद्धिक शब्दको के होला? सोच्नुहोस् त। हो, बुद्धिबाट हुने, बुद्धि सम्बन्धी, बुद्धिद्वारा ग्रहण गरिन योग्य, त्यसलाई बौद्धिक भनेको। अब चर्चित शब्दको चर्चित भनेको चर्चा चलेको, नाम चलेको, नामुद, नामी आदि शब्दहरू दिन सक्छौँ। अब अनन्त शब्द आयो, होइन त? ल अनन्त अन्त्य नहुने, असीम, अनगन्ती, टुङ्गो नभएको, होइन? त्यस्तै अर्को हेर्नुहोस् सम्भावना, हुन सक्ने, सम्भाव्यता, पूर्वानुमान। त्यस्तै अर्को शब्द प्रेरकको प्रेरणा दिने, प्रेरणास्पद, प्रेरणादायी, उत्साह जगाउने आदि।
अब आयोजित भनेको आयोजना गरिएको, जस्तो आज हिजो साथीहरूले अथवा शनिबार साथीहरूले वनभोजको आयोजना गरेका थिए। उक्त आयोजित कार्यक्रममा म पनि उपस्थित भएको थिएँ भने आयोजित शब्द प्रयोग भयो होइन। आयोजित भनेको आयोजना गरिएको, बन्दोबस्त वा प्रबन्ध मिलाइएको। आकृति भनेको अनुहार, चेहरा, बनोट, संरचना, कुनै वस्तु वा व्यक्तिको स्वरूप, त्यसलाई आकृति भनिन्छ होइन त, आकार प्रकार देखिने। अब प्रवाह, वास्ता, सरोकार, चासो, चिन्ता, फिक्री, प्रवाह आदि प्रवाह शब्दका पर्यायवाची शब्द हुन्। अब त्यस्तै सङ्घर्ष, रगडिने वा घोटिने काम, स्पर्धा, भिडन्त, हामीले माथि पनि सङ्घर्ष शब्दको अर्थ पढेका थियौँ अनेकार्थीमा। त्यस्तै अथाह, थाहा पाउन गाह्रो पर्ने, अगाध, अगम्य, ज्यादै, धेरै, ज्यादै गहिरो, गम्भीर आदि हामी प्रयोग गर्न सक्छौँ। अब त्यस्तै अरू क्रियाकलापतिर जाउँ है। ल अब हामी चाहिँ यो शब्द निर्माण विभिन्न किसिमले भइराखेको हुन्छ। शब्दहरू गाँसिएर, कुनै शब्दहरू लागेर पनि शब्दहरू निर्माण भइरहेका हुन्छन्। त्यस्तै पुरस्कारद्वारा पुरस्कार शब्दको पुरस्कृत भए चाहिँ तलका शब्दबाट हुने शब्द लेख्नुहोस्। ल लेखिहाल्नुहोस् त आफ्नो अभ्यास पुस्तिकामा। पुरस्कारको पुरस्कृत भए चाहिँ प्रमाणको के हुन्छ, सम्मानको के हुन्छ, विभूषणको के हुन्छ, सञ्चालनको के हुन्छ। ल बनाउनुहोस् त, बनाउनु भयो? ल हेर्नुहोस्, प्रमाणको प्रमाणित हो, ठिक छ। सम्मानको सम्मानित, विभूषणको के हुन्छ, विभूषित, सञ्चालनको सञ्चालित। ठिक छ विद्यार्थी भाइ बहिनीहरूले राम्रो बनाउनु भयो। अब पाठ्यपुस्तककै अर्को अभ्यासतिर लागौँ है। अब यो पनि शब्द बनाउने सम्बन्धितै कुरा छ, शब्द निर्माणकै कुरा छ। आज हाम्रो पाठ नै शब्द भण्डार हो नि त। ल त्यसैले साहित्यकार, साहित्यमा कार शब्द जोडिएर साहित्यकार बन्या छ। त्यस्तै तलका शब्दबाट यस्तै शब्द बनाउनुहोस् है, कार जोडेर। कुन कुनबाट? कला, नाटक, निबन्ध, कथा, चित्र, मूर्ति, शिल्प, सङ्गीत, गीत होइन त। ल यसबाट हेर्नुहोस् त, यी कलाको कलाकार, नाटकको नाटककार, त्यस्तै निबन्धको निबन्धकार, कथाको कथाकार, चित्रको चित्रकार, मूर्तिको मूर्तिकार, शिल्पको शिल्पकार, सङ्गीतको सङ्गीतकार, गीतको गीतकार। जानिहाल्नु होइन। ल अब अर्थ खुल्ने गरी वाक्य पनि बनाउनु पर्ने छ है हामीले। तपाईँहरू अब म यहाँ सर यी शब्दहरूको वाक्य एक दुईवटा वाक्यहरू बनाउँछु, तपाईँहरू पनि यस्तै बनाउने अभ्यास गर्नुहोस् न है। जस्तै हेर्नुहोस् त, अभिनन्दनको लायन्स क्लब अफ होली सिटी सिद्धार्थनगरले साहित्यकार झमकलाई विशेष अभिनन्दन गर्यो। त्यस्तै पुरस्कृतको विद्यालयको वार्षिकोत्सवका दिन प्रतिभाशाली विद्यार्थीहरू पुरस्कृत भए। प्रतिभाको धनी मानिसमा मात्र होइन, प्रतिभा गरिब बालबालिकामा पनि हुन्छ। त्यस्तै साधना, कठोर साधनाले मात्र सफलताको शिखर चुम्न सकिन्छ। क्रियाशील, झमक साहित्य सिर्जनामा अहिले पनि क्रियाशील छिन्। सहानुभूति, असल साथीले दुःख पर्दा सहानुभूति देखाउँछन्। अतुलनीय, पाटनको कृष्ण मन्दिर कलाको अतुलनीय नमुना हो। ल यसरी हामीले वाक्य पनि बनाउन सिक्यौँ होइन। अब यो बोलाइ र लेखाइमा भाषाका दुई रूप, बोलाइ र लेखाइ अर्थात् कथ्य रूप र लेख्य रूप। बोल्दा र लेख्दा फरक हुन्छ, तपाईँहरू यसलाई हेर्नुहोस्। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूको सक्रियता देखेर मलाई असाध्यै खुसी लागेको छ। फेरि रमाइलो यस्तै गरी भेट्ने बाचा गर्दै आजको कार्यक्रम यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।